बुद्धनाथ स्तूपा नेपालको राजधानी काठमाडौँमा अवस्थित छ। स्तूपालाई बौद्ध, बौद्धनाथ वा खासा चैत्य पनि भनिन्छ। स्तूपा काठमाडौँ उपत्यकाभित्र भएकोले उपत्यकाको कुनै पनि भागबाट लोकल बसमा सजिलै पुग्न सकिन्छ। स्तूपामा 100 मिटर व्यास छ। यो विश्वको सबैभन्दा ठुलो स्तूपा हो। सन् 1979 बौद्धनाथ एक युनेस्को विश्व सम्पदा स्थलमा पर्दछ। यहाँको तल्लो भाग 16 पक्षीय पर्खालहरूले घेरिएको छ, जुन आकारमा अनियमित छन्। यो पूर्णतया बोधिसत्व अवलोकितेश्वरसँग सम्बन्धित छ, जुन 108 प्रकारका रूपहरूमा उपलब्ध छन्। तल्लो भागमा भएका 3 प्रकारका प्लेटफर्महरू खर्दो क्रममा व्यवस्थित छन्। यी सबै प्लेटफर्महरूले पृथ्वीको प्रतिनिधित्व गर्दछन्। स्तूपाको शीर्ष संरचना पिरामिड आकारमा छ। पिरामिडले 13 तहहरू गठन गर्दछ, जुन ज्ञानको समयमा बुद्धको 13 चरणको प्रतिनिधित्व गर्दछन्। आकार त्रिकोणीय छ, जसले आगोको तत्त्वलाई समावेश गर्दछ। स्तूपाहरू बुद्ध धर्मको प्रतीक हुन्। स्तूपा पहिलो पटक तिब्बती राजा सोङसेन गाम्पोद्वारा 600 ईस्वीमा निर्माण गरिएको थियो। लोसार, जसलाई तिब्बती नयाँ वर्ष चाड पनि भनिन्छ, यहाँ मनाइने सबैभन्दा लोकप्रिय चाड हो। यस बिन्दुमा आगन्तुकहरूले स्तूपाको परिसरमा आयोजित प्रार्थनाको अनुभव गर्दछन्। मानिसहरू प्रार्थनाको समयमा भेला हुन्छन् र भगवान्लाई याद गर्दछन्। सन् 1959 यो तिब्बती बौद्ध धर्मको लागि आवश्यक साइटहरूमध्ये एक बन्यो। स्तूपाका सबै संरचनाहरूले केही राम्रो प्रतिनिधित्व गर्छन्। स्तूपा 36 मिटर बढी फैलिएको छ र आकाशमा प्रभुत्व जमाउँछ। स्तूपामा धेरै वास्तुकला समावेश गरिएका छन् र ती सबै आफ्नो तरिकामा असाधारण छन्। स्तूपाको पित्तोमा 1 झण्डा गाडिएको छ। यो प्रार्थना झण्डाले संसारमा केही मन्त्र र प्रार्थनाहरू राख्दछ। April 25, 2015 भूकम्पबाट क्षतिग्रस्त बौद्धनाथ स्तूपाको पुनर्निर्माण गरी खोलिएको थियो।